इंद्रेणी आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ हो आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ। हे बुढो भानी देखिने ठिटो मासु भन्दा हड्डी कै झोल मिठो। हे म मगर हुँ मासुमै ज्यान दिने कडेल होइन हड्डीमा ध्यान दिने। ए मन छ मलाई हुनलाई बाउने ए साडी लाउने रोछौ कि पाइट लाउने हे बद्री भन्दै नजिकै आए त अझै खुसी हुन्थे दुईटैलाई असारमा खाने दुधिलो मकै साउनमा खाने खिर ओहो असारमा खाने दुधिलो मकै साउनमा खाने खिर साउनमा खाने खिर घरमा छैन शीतलो वचन मनमा छैन शीतलो वचन मनमा छैन भोलि नि रोपाई पर्सि नि जानु छ हो आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ पर्सि नि जानु छ। मुखिया बाको नमिठो वचन पेटभरि खानु खानु छ मुखिया बाको नमिठो वचन पेटभरि खानु छ।
असारे मासको दबदबे हिलो सुनलाई घिल्लायो ओहो असारे मासको दबदबे हिलो सुनलाई घिल्लायो सुनलाई घिल्लायो अमृता लुरीलाई हरिया किन्दा सरिलायो कल्पना दौरीलाई हरिया किन्दा छवि सरिलायो छवि सरिलायो अमृता लुरीलाई हरिया किन्दा छवि सरिलायो असार मासको दबदबी हिलो छिमलाई घिनलाग्यो पातली नानीलाई फरिया किन्दा छवि सरिन लाग्यो। दर्शकवृन्द एबिसी न्युज इन्द्राणी.com युट्युब www.indranissamaj वेबसाइट कार्यक्रम इन्द्राणी तपाईँ हेर्दै हुनुहुन्छ। संसारभरिबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन सम्पूर्ण संसारभरिका भगवान रूपी दर्शकमा। आज पनि हामी तपाईँका साथमा उपस्थित भएका छौँ। सेवा सन्देश र मनोरञ्जन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। हामी निरन्तर कहिले स्टुडियोबाट त कहिले बस्तीबाट कार्यक्रम इन्द्राणी दिन्छौँ र गीत सङ्गीतका बिचबाट तपाईँलाई सन्देश प्रवाह गरिरहेका हुन्छौँ। आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष निर्वर्तमान अध्यक्ष लगायत सिङ्गो त्यहाँको प्रतिनिधिसहित इन्द्राणीका कलाकार र अरू उपस्थित अतिथिहरू आउनुभएको छ। आज हामी सबै तपाईँलाई आजको क्षण यो असार खेतीपातीमा लागेको उहाँहरूको सम्मानका लागि यो गीतबाट हामी नेपालको मौलिक वास्तवमा असारे गीतबाट कार्यक्रमलाई सुरुवात गऱ्यौँ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निर्वर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यूले आजको गीत गाएर शुभारम्भ गर्नुभयो। उहाँलाई जोडदार पारी र आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान अध्यक्ष अथवा नेपाली लोक सङ्गीतका एउटा कालजयी सर्जक रमेश विजज्यू यहाँलाई हार्दिक सम्मान गर्छु। त्यसै गरी निर्वर्तमान अध्यक्ष बद्री पङ्गेनीज्यू असाध्यै सशक्त जुझारु अध्यक्ष कार्यकाल सफल गरेर घरै बनाएर अहिले जियोस् आउनु भएको छ। आज तपाईँको जन्मदिन पनि परेको छ। जन्मदिन परेको छ बद्री पङ्गेनीज्यूको। उहाँलाई जन्मदिने आमालाई म सम्मान गर्छु, बुवाको आत्माको चिर शान्तिको कामना गर्छु र यहाँको सिङ्गो परिवार र यहाँको सुखद भविष्य अझै यो क्षेत्र यो राष्ट्रले तपाईँबाट साँच्चै कलाकारले सङ्गीत गीत त दिन्छ नै, यो राष्ट्रको लागि त्यस्तो खालको अविस्मरणीय छाप दिन सक्ने शक्ति मिलोस् भगवानसँग म त्यही कामना गर्दछु। जन्मदिनको शुभकामना। म अलिकति कार्यक्रमै गर्थेँ, आज संजोग पनि थियो। तपाईँ यो वर्ष दुःखमा हुनुहुन्छ, त्यस कारण मैले यति शब्दका उसबाटै तपाईँलाई हामी सिङ्गो टिमका तर्फबाट हार्दिक सम्मान गरेँ। र यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वरिष्ठ उपाध्यक्ष अनि नेपाली ठेट मौलिक दोहोरी गाएर साँच्चै सबैको मन मुटुमा पस्न सफल र मलाई लाग्छ पशुपति शर्माले उहाँले गाएको रोइला सबैभन्दा लाइभमा धेरै मानिसले हेर्नुभएको थियो र अहिले कोभिड-19मा अहिले राहत संयोजन कोष भएको छ, त्यसको संयोजक हुनुहुन्छ। उहाँलाई हार्दिक सम्मान छ उपाध्यक्ष गीता थापालाई। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव र आफै सर्जक राहत वितरण प्रक्रियामा निकै हिँड्नुभयो उहाँ। राति पनि मैले कहिले 2 बजीसम्म कुदाएको छु। जे सुभाष केसीज्यू यहाँलाई हार्दिक सम्मान छ। उपमहासचिव यहाँ टक्क आइपुग्नु भएको छ। नेपाली लोक दोहोरीको मोडेलमा सायद उहाँ जतिको दृश्य उहाँ जतिको खेलेको अर्को दुर्लभ छैन जस्तो लाग्छ। शङ्कर विशीज्यू यहाँलाई म हार्दिक सम्मान गर्दछु। दोहोरी गीत प्रतिष्ठान नेपालका सचिव उहाँ समाजसेवा पनि निकै अगाडि बढ्नुहुन्छ। हरिडाङ्गीजी उहाँलाई म हार्दिक सम्मान गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार आफैमा पृथ्वी इन्टरटेनमेन्ट संस्था खोलेर कलाकारहरूलाई हरेक सुख दुःखमा निकै नजिकबाट हेर्नुहुन्छ। उहाँ एकचोटि मात्र होइन, एकचोटि थाकिहाल्ने होइन, निरन्तर सुरुवातदेखि अहिलेसम्म र भोलि भविष्यसम्म लगातार गरिरहनुहुन्छ हाम्रो आदरणीय अभिभावक पृथ्वी ढकालज्यू यहाँलाई म हार्दिक सम्मान गर्दछु। म त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य तथा पूर्व उपत्यका समन्वय समितिका अध्यक्ष दोहोरी गायक पनि मोडेल पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र यो कोभिड-19मा पनि निकै खट्नु भएको छ। PM सापकोटाज्यू यहाँलाई हार्दिक सम्मान गरे। यसै गरी फुल फुलेर
पयालै भयो होस् अथवा अनगिन्ती गीत राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय सदस्य सम्झना लामिछाने म यहाँलाई हार्दिक सम्मान गर्दछु र आज उपत्यका समन्वय समिति लाजिम पाठ समितिको उपाध्यक्ष डोल्मा लामिछाने यहाँलाई हार्दिक सम्मान गरे भने इन्द्रणीका कृष्ण बजगाई त्यसै गरी अमृता लामिछाने कल्पना दाहाल शर्मिला श्रेष्ठ बाँसुरीमा हाम्रो देवेन्द्र राई सारङ्गीमा राजेन्द्र गन्धर्व हार्मोनियममा खगेन्द्र विश्वकर्मा जोर मादलमा लक्ष्मी घिमिरे अनि पूर्ण कणेल अरुण गुरुङज्यू यहाँलाई हार्दिक सम्मान गर्छु माधव भण्डारीज्यू यहाँलाई हार्दिक सम्मान गर्छु भने यता प्रहलाद खकुरेलज्यू आउनुभएको छ सबभन्दा पहिला घरबेटीमा भाडा छुट गरेर मैले कलङ्कीबाट उहाँले 3 महिना भाडा छुट गराउनु भएको थियो त्यसै गरी लकडाउनको बिचमा हामीले 3000 भन्दा बढी परिवारलाई इन्द्रणीले प्रत्यक्ष राहत हस्तान्तरण गर्यो र त्यसमध्ये पनि हामीले देव लामा जो कलाकार पत्रकार उहाँ चलचित्र निर्देशक हुनुहुन्थ्यो उहाँलाई भने हामीले एकल मुद्दा उठाएका थियौँ र आज उहाँ त्यो अवस्थामा आउनुभएको छ पर एकजना भाइ 5 थरदेखि मृगौला फेल हुनुभएको आउनुभएको छ जति पनि आउनुभएको छ यहाँ दिदीहरू मिना थापा सविता भट्टराई लक्ष्मी भट्टराई जसले 2 महिनादेखि पैसा लिन आउनुहोस् भन्दा हामी जान नपारे हेर्नुहोस् त तिनी मात्रै होइन हामी लिन जान पनि पालै गर्नुपर्छ त्यसकारण यो मेरो केही होइन यो नेपालको मौलिक कला संस्कृति हाम्रा अग्रजहरूको गीत सङ्गीतलाई यहाँसम्म ल्याएको योगदान र वास्तवमा यो हाम्रो सबै कलाकारहरू सर्जकहरूको यो सबैको सहकार्य उहाँहरूको योगदान सबैले गर्दा आज इन्द्रणी यो ठाउँमा छ यो इन्द्रणी भनेको सिङ्गो कलाकार सिङ्गो समाजको एउटा साझा संस्था हो भोलि म रहँला नरहँला मानिस शाश्वत सत्य मर्न सक्छ मैले यो 12 वर्षको अवधिमा एउटा मेरो नेतृत्वमा जुन इन्द्रणी कार्यक्रम यहाँ ल्याएँ यो चान्चुने कुरो थिएन किनभने फरक परिस्थिति थियो हामी द्वन्द्वबाट भर्खरै आएका थियौँ हाम्रो संस्कार संस्कृति हामी बिचको एउटा बुझाइ एउटा मौलिक संस्कृतिलाई पनि प्रतिक्रमणको एउटा अवस्था थियो त्यतिबाट गाउँका ठेट भाकाहरू ठेट लयहरू मौलिक बाजागाजा सहित हामी ल्यायौँ र त्यसकारण यो मेरो आफ्नो होइन यो सिङ्गो समाजको भए हुँदा यो दायित्व पनि समाजको तपाईँ सबैले यो कार्यक्रमलाई यहाँसम्म ल्याउनु भएको छ त्यसकारण म धेरै धन्यवाद दिन्छु क्यामेरामा दीपक घिमिरे भाइ अनि दिलीप खड्का भाइ जीवन टन्डन त्यसै गरी सहयोगी विवेक ओली हुनुहुन्छ भने आज एडिटिङमा रहेका भाइ नवीन सिगदेल त्यसै गरी दीपक केसीलाई र व्यवस्थापक प्रतिमा कणेल भक्तबार देउवा मुना थापा बहिनी एकदम चौतारीको पछाडिपट्टि हुनुहुन्छ त्यसै गरी बालचन्द्र बराल भाइ पनि आइसकेका देखाएको छु अरू विभिन्न कोही दिनी कोही लिनी आइराख्नु भएको छ यहाँहरू सबैलाई म हृदयदेखि सम्मान गर्छु र सुरुवातदेखि अहिलेसम्म यहाँ जति पनि आउनुभयो जतिले पनि काम गर्नुभयो उहाँहरू सबैको त्यत्तिकै योगदान छ तर समस्या के छ भने यो स्टुडियोमा आएपछि चलिहाल्ने फेरि हिँडिहाल्ने फेरि म त एक्लै हुन्छु फेरि नयाँ ल्यायो गऱ्यो गर्दा म मात्रै एक्लै भयो हुँदा शरीर अलिक कमजोर हो कि जस्तो लाग्छ मलाई आजबाट अध्यक्षज्यूसँग यही छ बरु थोरै तलब होला मान्छे केही न केही मान्छे सदालाई खर्दियो भने म बोल्नु पर्दैन कहिले म केही भइहाल्यो भने अर्काले चलाउन सक्छ यो नेतृत्वमा लिनेहरूलाई समस्या यही हुँदो रहेछ किनभने आफू खटिराख्यो भने आफू जस्तै अरू भइदिएन दोस्रो पुस्ता जेनेरेसन उत्पादन भएन भने त्यहाँनिर समस्या हुन्छ त्यसकारण आज हामी लडिराखेको भनेको संस्कारको लागि हो कलाकार त संस्कारकै हो वास्तवमा यो इन्द्रणी पनि यो उचाइमा आउनुको कारणै हाम्रो मौलिक लोक सङ्गीतलाई नै भएको कारणले आएको हो त्यसमा म आफै कलाकार आफै दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य सुरुवातकै हो त्यस पछाडि उपत्यका समन्वय समितिको संस्थापक अध्यक्ष पनि हो त्यसकारण प्रतिष्ठानबाट धेरै लाभान्वित हुनुपर्छ प्रतिष्ठानले एउटा व्यक्तिलाई लाभान्वित गर्दा भन्दा पनि प्रतिष्ठानले संस्कारको आयाम खुलाएर आफूभन्दा ठुलालाई सम्मान आफूभन्दा सानोलाई स्नेह अरूलाई हाई मोरल सबै खालको यस्तो लानुपर्छ अनुशासनको पनि एउटा किसिमको अभियान चलाउनुपर्छ मलाई त्यस्तो लाग्छ आज मैले अध्यक्षज्यूसँग भेटेँ रिता बहिनीलाई पहिल्यै मैले भेटेर तपाईँ अध्यक्ष हुनुभयो धन्यवाद छ बहिनी अब हामीसँग पनि त्यस्तो कलाकारसँग के हुन्छ आफैलाई गाह्रो हुन्छ कलाकारकै ठाउँबाट हामी कार्यक्रम चलाउँछौँ कलाकारै भोकले अप्ठ्यारोमा परेको त राम्रो भएन त्यसकारण तपाईँहरूले रात दिन खटिराख्नु भएको छ त्यो भएर म आज 3 लाख दिउँला भनेर मैले बोलाएको छु प्रत्येकले दिनुहुनेछ यो कोभिड-19 भरि पृथ्वी दाइले कति खट्नु भयो यस्तो अरू तमामले खट्नु भएको छ Hey!
मगर्नीले मायाले हेरे मायाले हेरे बद्री पनि मगरै हो के रे गोर्खा मनका भना झ्याप्पै मायालाई हालौ भने कि ठिक छैन जमाना मायाले मायाले बद्री पनि मगरै हो के रे गोर्खा मनका भना झ्याप्पै मायालाई हालौ भने कि ठिक छैन हामीलाई यता चाहियो थियो सक्कली कस्तो मगर आइपुग्यो नक्कली ढाँट्ने मगरको बानी ढेगा मगर माओली हुन्न नि मगरको बानी ढेगा मगर माओली हुन्न नि गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए हामीलाई थाहा छ माया जाल साट्दिन्छ पङ्गेनीले जसलाई नि ढाँट्दिन्छ नजिक भाछु दोरीको सारले मगर कुरा वारले कि मावारले झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना दोरीको सारले मगर कुरा वारले कि मावारले बद्री दाए नाकुङ थर एनी त डिसेडे हियाले डेनी त पहिला दिखाम भान्जीको हातले नाको माया जाटले कि मा जाटले झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना भान्जीको हातले नाको माया जाटले कि मा जाटले
आफ्नो पहिचान आफैसँग राखिदिन्छु आफैसँग राखिदिन्छु त्यसो भए बाहुनी ताक्दिन्छु आफैसँग राखिदिन्छु आफैसँग राखिदिन्छु अब मैले बाहुनी राखिदिन्छु गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि छैन हे पाउँछु भन्दै गएका थियौ खिर मगर्नीले छोडेसी मतिर पङ्गेनीलाई सबैले घेर्छ मासु पाउँदा हड्डी त को मासु भन्दा हड्डी कै झोल मगर हुँ मासुमै जान दिने करेल होइन हड्डीमा ध्यान झोलमा के गर्ने झगडा हड्डी खाँदै दाइ भाछन् त गडा त्यसैले पो बिरामी भइराने दिनका दिन हस्पिटल गइराने गोर्खा खर्का जप्पै मायालाई हालौँ बिरामी भइराने हस्पिटल गइराने गोर्खा खर्का जप्पै मायालाई हालौँ भने नि छैन जमाना
हाम्रो दाइले स्वास्थ्यको ख्याल गर्या चिन नानी तिम्रै दाइ चिन तिम्रै दाइ चिन हुरी चल्दा घर बाहिर नहिन गोर्खा मनका तिम्रै दाइ चिन तिम्रै दाइ चिन हुरी चल्दा घर बाहिर नहिन गोर्खा मनका चिन्छु हजुरलाई चिन्छु म दरी छुएर जहाँ पनि हिँड्छु म लामी छाने बाहुनी चाहिएन मुनिस भन्ने मगर नि पाइएन गोर्खा मुनिस भन्ने मगर नि पाइएन गोर्खा मनका मन कस्ता कस्ता छन् बाहुनी पाइएको के कारणले मगर नि चाहिएको मगर्नीको साह्रै याद आउँछ अहिले कारण नभनौँ लाज अहिले कारण यति कुरो बद्रीले महान रहर होला तिन पाने जाड खाना
तिन पानी सँगै है फेरि सुँगुर खान पाए त झन् राम्रो पाए त झन् राम्रो मगर निको रूपभन्दा मन राम्रो मायालाई हालौँ भने नि ठिक छैन जमाना पाए त झन् राम्रो पाए त झन् राम्रो मगर निको रूपभन्दा मन राम्रो गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे माया दिए चाहिँदैन धन चाहिँदैन धन उसो भए मगरको ज्वाइँ बना गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने हो ठिक छैन जमाना चाहिँदैन धन चाहिँदैन धन उसो भए मगरको ज्वाइँ बना गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे लगाउ ढोका अप्ठ्यारो पर्ला अप्ठ्यारो पर्ला भोकाले खिर भेटाउँदा के गर्ला गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना अप्ठ्यारो पर्ला अप्ठ्यारो पर्ला भोकाले खिर भेटाउँदा के गर्ला गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे मन छ मलाई हुनलाई बाउने ए साडी लाउने रोछौ कि पाइट लाउने गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हुनलाई बाउने हुनलाई बाउने साडी लाउने रोछौ कि पाइट लाउने झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे बद्री भन्दै नजिकै आए त नजिकै आए त अझै खुसी हुन्थे दुईटैलाई पाए गोर्खा मन कामना ठिक छैन जमाना नजिकै आए त नजिकै आए त खुसी हुन्थे दुईटैलाई पाए त गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे अस्ति कुरा सुन्दै थिएँ खत्रीको धेरै खाने बानी छ बद्रीको झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना सुन्दै थिएँ खत्रीको धेरै खाने बानी छ बद्रीको गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे खान्छ भनी नमान चिन्ता बाले पनि ल्याएकै हुन् दुई तिनवटा गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना नमान चिन्ता बाले पनि ल्याएकै हुन् दुई तिनवटा गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने
लाने निर्णय गरियो सारी ताक्या पाइन्टमा परियो गोर्खा मनका मन सबैलाई हालौँ भने नि ठिक छैन जमाना निर्णय गरियो सारी ताक्या पाइन्टमा परियो गोर्खा मनका मन सबैलाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे यो बद्रीलाई खत्तमै भो नि तिम्रो भागमा परेको मै हो नि दुईटा बिहे गर्नलाई पाइँदैन तिमीलाई साडी चाहिन्छ कि चाहिँदैन गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना कि चाहिँदैन तिमीलाई साडी चाहिन्छ कि चाहिँदैन गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे दुईजनाको मनमुटु मिलाम है टेलरमा जाम च्यातेको सिलाम है गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना मनमुटु मिलाम है टेलरमा जाम च्यातेको सिलाम है गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना सबको अघि अङ्गालो हाल्दिन्छु ए साडी किन्दै यो पर्था फाल्दिन्छु दिउँला सारी जति नै परे नि छोड्ने छैन कोरो नै सरे नि गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना जति नै परे नि छोड्ने छैन कोरो नै सरे नि गोर्खा मनका मन झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना हे माया माग्छु सम्पत्ति माग्दैन ए लभ गर्नेलाई कोरोना लाग्दैन
हामी एउटा उद्देश्यले आएका थियौँ। अब यो माहौल त्यस्तो हुँदैछ। आदरणीय दर्शकबिनलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यहाँ आउनुभयो भने गाउँदिनँ भनेर आए पनि गाउन मन लाग्छ, नाच्दिनँ भनेर आए पनि नाच्न मन लाग्छ। कोरोना महामारीले जुन अस्तव्यस्त हामीलाई पारिराखेको छ, तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, घरमै रहनुहोला। बरु हामीले गाएको यो आजको दोहोरी गीत सुनेर चाहिँ आनन्द लिनुहोला, फ्रेस हुनुहोला, आफ्नो एउटा चाहिँ एक किसिमको इम्युनिटी पावर पनि बढाउनु पर्छ, यो सङ्गीतले पनि बढ्छ होला सायद। जे होस्, दोहोरी चाहिँ हामीले रमाइलोको लागि गाउँछौँ, तपाईँहरूको मनोरञ्जनको लागि गाएका हौँ। त्यसो भए हुनाले यो गाउने क्रममा अब केही शब्दहरू तलमाथि परेको भए म माफी चाहन्छु। हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई मनोरञ्जन दिनु हो। थ्याङ्क यू सो मच। मलाई चाहिँ यो इन्द्रेणी कार्यक्रम एकदम मनपर्ने कार्यक्रम हो। आज हामी यसरी गीत गाउँछौँ भन्ने थाहा पाएको भए अलिकति म पनि दाइहरू जस्तै दिदीहरू जस्तै च्याट्टो पर आउँथेँ, लाउँथेँ। हामी चाहिँ यस्तो मैले सम्झना लामिछानेले प्रायः यसो पाँखलार गीत गाउँछ भने झन् रेकर्ड नै छ, त्योलाई फेरि जोड्नु खोजेको होइन। कहिलेकाहीँ यस्तो हुन्छ होइन, आजलाई सरी हामी नलगाउने मान्छे होइन, तपाईँले त्यसरी पुरस्कारै पाएको कि होइन अनुशासित कलाकारमा? हजुरले माया गर्नुपर्छ भन्नुभयो नि, यो कुरा मलाई याद के आयो भने जब यतिखेर हामी सुदूरपूर्वदेखि अथवा 7वटै प्रदेश घुमेर आयौँ। हामी कर्णाली प्रदेशको एकजना कृष्णबहादुर तारामी भाइ कोरोनाका कारण निधन भएको थियो, त्यो घर पुग्यौँ। आमाले यति दुःख व्यक्त गर्नुभयो कि भाइ हामीलाई त अहिले छोरा मऱ्यो, क्रिया बस्न पनि पाएको छैन, यो घरमा छिमेकी पनि आउँदैनन्, हामीलाई कस्तो रोग्ला, हामी के भएको काम भन्दै बरबरी रुनुभयो। वरिपरिका पनि आउँदैनन्, सल्किन्छ भन्छन्, कसैले पनि वास्ता गर्दैन भन्दा कोरोना लागेको मान्छेसँग साह्रै तर्कियो भने पनि हुँदैन, उच्च मोराल दिने, हौसला दिने हो यो गीतले सन्देशै दिन्छ। अब होइन त्यो त मलाई त्यस्तो वैज्ञानिक कारण चाहिँ थाहा छैन है। के अरे माया गर्नेलाई कोरोना लाग्दैन भनेको छ त्यो पनि मलाई थाहा छैन, यो गीतमा मात्रै भनेको कुरा है। फेरि माया लागेकोलाई कोरोना लाग्दैन भनेर जम्मैले माया गर्न थाले भोलि त होइन। कोरोना लागेको छ भने त्यस्तो मान्छे ओभरबाट नछोएर पर जे खाना छ राम्रो राम्रो केयर गर्नु पर्यो भन्ने कुरा यसले बुझ्नुहुन्छ दर्शकले। यतिखेर सबभन्दा पहिला जोरदार ताली दिएर हामी सम्मान गर्छौँ बद्री पङ्गेनी, जसको अध्यक्षतामा एउटा प्रतिष्ठानको घर निर्माण भएको छ। त्यो घरबाट यस्तो खालको संस्कार जानेछ। अब कोही पनि त्यहाँभित्र गएका एउटा सदस्य विकृत मनस्थिति लिएर जाने छैनन्। त्यो मन्दिर हो, मन्दिरमा गइसकेपछि त्यो ठाउँमा गएपछि नेगेटिभ दिमाग हुनै हुँदैन। अब त्यसले त्यो गर्नेछ। उहाँले त्यति गर्नुभयो, जो त्यो कालमा कति दुःख भयो होला, कति सङ्घर्ष भयो होला, आज यति वर्षौँसम्म खोलिया थियो। दुर्गा रायमाझी नभएको भए सायद यो कोष यति धेरै विरत हुन्थेन। हामीले हरेकका योगदानलाई भुल्नै हुँदैन। त्यस कारण अब भनेको तपाईँको सोच अनुसार प्रतिष्ठानले तपाईँलाई जिम्मेवारी पनि सुम्पिया छ अहिले। त्यस कारण तपाईँलाई पनि जोरदार तालीसहित हार्दिक स्वागत छ कार्यक्रम इन्द्रेणी। तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदमै विषम परिस्थिति, प्रतिकूल अवस्था विश्वको नै, र हाम्रो क्षेत्र अत्यन्तै प्रभावित छ। पछिल्लो पटक धेरै हजारौँ कलाकार भाइ बहिनीहरूको दोहोरी साँझदेखि रेकर्डिङ स्टुडियोदेखि हरेक कुराहरूमा चाहिँ समस्या आएपछि हामीले प्रतिष्ठानको तर्फबाट जे गर्नुपर्ने थियो त्यो गरिरहेका छौँ निरन्तर। र त्यसका बावजुद पनि अब यो कोरोनाको कहर बढी फैलदो, सङ्क्रमितहरूको त्यही वृद्धि दर, अब भोलि गएर कलाकारहरू नै सङ्क्रमित हुँदाखेरि हामी के गर्न सक्छौँ त, संस्थागत एकबद्धता भन्ने हिसाबले हामीले चिन्तन मनन गर्दै कमसेकम भोगले चाहिँ मर्न नपरोस् भन्ने हेतुले हामीले जुन कर्म गरेका थियौँ त्यसलाई अब तपाईँले इन्द्रेणीको तर्फबाट अब तपाईँले देशभरि नै आफू यो कार्यक्रम मार्फत धेरै नै सहयोग गर्नुभएको छ। त्यो अब जगजाहेरै छ, संसारले तपाईँको प्रशंसा गरेको छ। हामीलाई पनि गर्व छ, हाम्रो सहकर्मी साथीले इन्द्रेणी मार्फत यो किसिमको उचाइ र एक किसिमको समाजसेवामा समर्पित कार्यक्रम छ, त्यसका लागि हामीलाई गर्व लाग्नु स्वाभाविक हो। त्यही माथि फेरि प्रतिष्ठानसित आबद्ध कलाकारहरूलाई पनि अप्ठ्यारो परेको बेलामा म छु है केही गर्नलाई भनेर तपाईँले जुन तत्परता देखाउनु भयो, जुन कारणले हामी यहाँ उपस्थित छौँ। आज हामीले कोभिड-19 सहयोग समिति गठन गरेका छौँ, वरिष्ठ उपाध्यक्ष रिता थापाज्यूको संयोजकत्वमा। त्यसका सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ, निवर्तमान अध्यक्ष आफै आइदिनु भएको छ, सल्लाहकार आउनु भएको छ, केन्द्रीय कमिटीका महासचिव, उपमहासचिव, सचिवज्यू लगायत सदस्य सबै साथीहरूले जुन किसिमको यो कोषका लागि पनि र कलाकारकै लागि जसरी भनौँ उनीहरूका लागि खटिएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँको यो चासो कलाकारप्रतिको जुन तपाईँले राख्नुभएको स्नेह छ, जुन सहयोगको भाव छ, त्यसका लागि तपाईँलाई मुरी धन्यवाद छ। र इन्द्रेणी कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना। खास गरी आज यो सङ्क्रमणको बेलामा पनि अब हामी यसरी आएको देख्दा कार्यक्रम हेर्नुहुने दर्शकहरूलाई मनमा प्रश्न उठेका होलान्। सायद तपाईँको कार्यक्रम प्रसारण भइरहँदा युट्युबको कमेन्टमा पनि त्यो आउला। तर यहाँनिर के छ भने केही पाउनको लागि केही गुमाउनै पर्छ। फेरि हामी यसै पनि यो हाम्रो ग्रुप भनेको त यो सहयोग प्रदानका लागि सँगसँगै हिँडिराखेको ग्रुप पनि हो।
हाम्रा दर्शकहरूले हाम्रा शुभचिन्तकले सहयोग गरेको त्यो सहयोगले हाम्रा चाहिँ भोका कलाकार साथीहरूको पेट भरिन्छ भने होइन अब हामीले त्यो रिस्क किन नलिने भनेर हामी चाहिँ यसरी आएका छौँ र हामीले जुन सहयोग यो इन्द्रेणीबाट आउँछ या तपाईँहरूबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अन्तर्गतको कोभिड-19 को आकस्मिक कोष छ त्यो कोषका लागि तपाईँले जुन सहयोग गर्ने वचनबद्धता हामीलाई दिनुभएको छ त्यसका लागि नै हामी यहाँ आएका हौँ। कोही पनि कलाकार भोको हुनुपर्ने छैन। म फेरि पनि भन्छु अध्यक्षलाई यहाँ साँची राखेर तपाईँहरूलाई काठमाडौँमा हुनेका भएका कलाकारहरू अर्थात् कहीँ पनि हुनुभएका कलाकारहरू हामीलाई सम्पर्क गर्नुहोस्। अझै काठमाडौँमा भएको कलाकारहरू त सिधै प्रतिष्ठानको केन्द्रीय कार्यालयमा आउनुहोस्, धापासीमा आउनुहोस्, वसुन्धरामा आउनुहोस्। तपाईँहरू भोकै बस्नु पर्दैन। अरू कुरा त हामी भन्न सक्दैनौँ। दाल भातै खान नपाएर बस्नुपर्ने अवस्था हुँदैन। त्यसको ग्यारेन्टी चाहिँ हामी लिन्छौँ र त्यही ग्यारेन्टी पुरा गर्नको लागि त्यही बाचा व्यवहारमा लागू गर्नको लागि पनि आज हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो आदरणीय सल्लाहकार पृथ्वी थकाल दाइको तर्फबाट धेरै सहयोगहरू प्रदान गरेका छौँ। अरू धेरै दाताहरू हामीलाई सहयोग गर्नुभएको छ र यसरी यो सङ्कटको घडीमा सारा नेपाल सारा नेपालीलाई नै सहयोग गर्न सकेको भए कति राम्रो हुन्थ्यो। तर त्यो हैसियत हामीसँग छैन। मात्रै हामीले अहिले चाहिँ कलाकारलाई मात्रै पनि भोकै राख्न परेन भने त्यो पनि हाम्रो ठुलो चाहिँ एउटा सफलता हुनेछ। त्यसैले हामी यहाँसम्म आएका छौँ। कृष्णजीको यो विशाल मनलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कोषको तर्फबाट त्यसको सल्लाहकारको हैसियतले म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिड-19 आकस्मिक सहयोग समिति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गठन गरेको एउटा समिति छ। त्यसमा चाहिँ मलाई केन्द्रीय कमिटीले अध्यक्षज्यू लगायत निवर्तमानज्यू सबैजनाले मलाई विश्वास गरेर जुन जिम्मेवारी सुम्पिनु भएको छ त्यो जिम्मेवारी वहन गर्ने क्रममा चाहिँ मैले हरेक ठाउँमा कलाकारहरूलाई राहत वितरण गर्न जाँदाखेरि आफूले गर्न नसकेको ठाउँमा महासचिवज्यूलाई र पिएनजीलाई भन्न लगाएर कणेल दाईलाई बोलाउनु पर्यो भनेपछि कणेल दाई तुरुन्तै पुग्नु हुने। एकचोटि चाहिँ दाईलाई आपत पर्यो, सबै स्थानीयहरूले हामीलाई घेर्यो, यता किडनी फेल भएछ भन्छ, अर्को कलाकारहरू लाइनमा हुनुहुन्छ, हामीले समेट्नै सकेनौँ र दाईले गएर आफैले 64,000 रुपियाँ चाहिँ दिनुभयो अन द स्पोट होइन। त्यसको लागि पनि धन्यवाद। 200 जना नृत्य गर्ने कलाकार भाइ बहिनीहरूलाई चाहिँ नि वितरण गर्ने क्रममा म पुगेको थिएँ। त्यसमा पनि दाईले आफै मलाई त लाज लाग्यो। दाईलाई हरेक ठाउँमा मैले सम्झेको थिएँ, गुहारेको थिएँ र दाई कोभिड-19लाई पनि दाई भन्न मलाई अप्ठ्यारो लागेको थियो होइन। दाई वास्तविक कुरा बहिनी तपाईँहरू खटिरहनु भएको छ, म चारैतिर जानुपर्छ, तर कलाकारको लागि चाहिँ म यति पैसा सहयोग गर्न चाहन्छु भनेर आफैले वचन दिनुभएको। दाई थ्याङ्क यू सो मच, एकदमै धेरै धेरै धन्यवाद छ। बानी पनि राम्रो तिम्रो बोली मिठो रहेछ, बानी पनि राम्रो तिम्रो बोली मिठो रहेछ, ऋषि धमला भन्दा धेरै बोल्ने कृष्ण कणेल हैछ। जसले जहाँ बोले पनि सबै साथी मेरै, हजुर अब बोल्नु पर्यो हामी भन्दा धेरै। हजुरले झैँ राम्रो काम मैले गरेका छैन, हजुरले झैँ राम्रो काम मैले गरेका छैन, 2-4 टुक्का दोहोरी गाउँछु बोल्नु परेको छ। ठिक छ, उसो भए ज्यानकै मर्जी अध्यक्ष भन्नुहुन्छ ठिक छ, थोरै बोल्ने धेरै गाउने निरन्तर यही ठिक छ। खर्छौ सधैँ समाज सेवामा जान्न वरे घर, प्रिय मित्र कृष्ण तिमी बिरामी छौ, प्लिज आफ्नो स्वास्थ्यको ख्याल गर, आफ्नो स्वास्थ्यको ख्याल गर। तपाईँहरू संसारभरि बस्नु भएको छ, लकडाउन छ, निराशा छ, यस्तो बेलामा जम्मै कोही झगडा गरेको, कहीँ गाली गरेको, काहीँ के भएको यस्तै खालको अच्याटिलो समाचार मात्रै छ, त्यस्तैले मात्रै ठाउँ लिइराखेको छ। यस्ता नेपालका कलाकारहरू मौलिक गीत सङ्गीत हाँसो ठट्टा सुन्दाखेरि तपाईँहरूलाई एकछिन भए पनि फ्रेस होला भनेका छौँ। एकातिर सलह आछ, अर्कोतिर कोरोना आछ, अर्कोतिर सीमाका समस्या छन्, अर्कोतिर अरू यावत समस्या हुँदाहुँदै पनि हामी कलाकारहरूले अरू सबै क्षेत्रहरू आफ्नो ठाउँबाट चलायमान भइराखेको बेला हाम्रो क्षेत्र भनेको त गीत सङ्गीत नै दिने हो। त्यसकारण मिठो गीत सङ्गीत दिनको लागि आज हामी आएका छौँ। आज सबभन्दा पहिला म सम्पूर्ण दोहोरी गीत प्रतिष्ठान नेपालका सबै पदाधिकारीहरू यहाँ आउनुभएकालाई नआउनुभएकालाई सम्पूर्ण कार्य समितिमा रहेका र नरहेका बाहिर सदस्यहरू सबैलाई म हृदयदेखि सम्मान गर्दछु। पोखरा बाहेक हामी सबै प्रदेशको राजधानीमा गएर पैसा हस्तान्तरण गरेर आयो र त्यहाँ भएका सबैलाई त सकिँदैन, राज्यले पनि सकेका छैन। जहाँ हाम्रो सम्पर्कमा आएका छन् हामीले भेटेसम्म अहिलेसम्म हामीले सपोर्ट गरेका छौँ। हामी केही पनि होइनौँ, हाम्रो शक्ति भनेको यस्तै लक्ष्मी दिदीहरू हुनुहुन्छ, सबैले जसले विश्वास गर्नुहुन्छ दिनुहुन्छ, त्यही भएर त्यही कुरा हामीले दिने हो। र इन्द्राणी जस्ताको तस्तै भनेको यो हो कि हामीले जसले जसका लागि भनेर पठाउनुहुन्छ त्यसकै लागि दिने हुँदा, जसले जस्तो गर्छ त्यही राख्ने हुँदा इन्द्राणी जस्ताको तस्तै हो। र अर्को कुरा, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, कलाकार कल्याणकारी कोषका निवर्तमान अध्यक्ष, नेपाली लोकदोहोरी क्षेत्रलाई अथवा प्रतिष्ठानलाई यहाँसम्म ल्याउन अहोरात्र र अहम भूमिका खेल्नुभएका
हाम्रा आदरणीय अभिभावक दुर्गा राय माझी र उहाँको जीवन सङ्गिनी मन्जु राय माझीको पिताजीको 2077 असार 8 गते दुःखद निधन भयो। स्याङ्जा भिरकोट दहथुममा जन्मिएका रामबहादुर अधिकारी एससी उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् यो कामना गर्दछु। त्यसै गरी अहिले मात्रै दीपक परियार भाइ जो कलाकार हुनुहुन्थ्यो उहाँले आत्महत्या गर्नुभयो। यस्ता आत्महत्या कसैले पनि गर्न नपरोस्, यही हो मान्छेलाई फ्रस्ट्रेसन हुन्छ। हामीले यही भने मैले अध्यक्षज्यूलाई, मान्छेको जीवनमा सधैँ उस्तै भइरहेको छैन। कहिले काहीँ निराशा हुन्छ, कहिले अप्ठ्यारो हुन्छ, कहिले गल्ती हुन्छ, कहिले मान्छेले चाहँदा नचाहँदै पनि गल्ती भएको हुन्छ। यी गल्तीहरू बाहिर ल्याउने होइन, भित्रभित्र हामीले समाधान गर्नुपर्छ। त्यसकारण उहाँ लगायत कृष्ण पाण्डे जो न्युज 24मा निकै सशक्त पत्रकार हुनुहुन्थ्यो, कलाकार हो, मोडेल हो, उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। रत्न शमशेर थापा लगायतका धेरै हामीले कार्यक्रम पनि गरेका छौँ। उहाँहरू सबै आत्माको चिर शान्तिको कामना गर्दै खगेन्द्र नेपाली जो सुर्खेतमा क्यारम रोड छ मेली गाउँ 47 सालको टप कलाकार हुनुहुन्थ्यो, उहाँको त घरमै म गएको थिएँ अस्ति दुःखमा। संजोगले हाम्रो भूमिका बयक बहिनीको यहीँ कलाकार बहिनीको जेठाजु बित्नु हो, उहाँ पनि हामी पैसा दिन उहीँ घरै गएको थियौँ। सबैको आत्माको चिर शान्तिको कामना गर्दै यहाँ एकजना कलाकारलाई सबभन्दा पहिला म पैसा दिएर अलिकति मुद्दा उठाइदिन्छु। यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, मृगौला फेल बाँसुरी वादक हुनुहुँदैछ, झापाको भाइ आइहाल्नुहोस् त। नमस्कार, के भयो तपाईँलाई? मेरो मृगौला फेल भएको छ। घर कहाँ? घर 5 थर हो, फिदिम। कति भयो मृगौला फेल भएको? 2 वर्ष भयो हजुर। मलाई हरिशरण लामिछाने संसारकर्मी रेडियो नेपालबाट भन्नुभएको थियो होइन? हजुर। तपाईँले के भन्नु छ देश विदेशका तमाम दर्शकलाई? डक्टरले ट्रान्सप्लान्ट गर्नु भनेको छ होइन। ट्रान्सप्लान्ट गर्नुको लागि अब पैसा अलिक निकै चाहिने भएकोलाई अब सहयोग गरिदिनु होला भन्नु चाहन्छु। 98 18 12 12 40 98 18 12 12 40 हरि तामाङ 5 थरदेखि उहाँ हुनुभएको छ। उहाँको बुवा वैशाख 1 गते निधन हुनुभएछ र उहाँको पारिवारिक अवस्था पनि अत्यन्तै कमजोर छ भनेर मलाई रेडियो नेपालका समाचार वाचक हरिशरण लामिछानेले 20औं पटक फोन गर्नुभएको थियो। र यो कोभिड-19 मा मैले कसैको पनि मुद्दा खास एक एकको उठाउन पाएको छैन, त्यसको लागि म क्षमा प्रार्थी छु। किनभने धेरै बिरामीहरू आइराख्नु भएको छ। मैले प्रत्येक मृगौला फेललाई जति भेटेँ 10,000 को दरले दिन्थेँ। तपाईँको बुवा पनि बित्नु भएको रहेछ, रु 20,000 म तपाईँलाई आज सामान्य खर्चको लागि दिन्छु है त। संसारभरि रहेका दर्शकले पठाउनुहुन्छ पैसा, तर त्यसको बावजुद मलाई एउटा के गर्व छ भने सबै आमाहरूलाई दिनभरि एकदम मोनोटोनस भएर बस्नुपर्ने ठाउँमा दूरदराज बस्तीका भाकाहरू, हरेक कलाकारका गतिविधि, हरेक ठाउँ हरेक जन्मिएका पाखा पखेरीहरू देखाउँदै हामी हिँडेका छौँ। त्यसले गर्दा अझै तपाईँहरूले त्यस्तो शक्ति दिनुहोस् जुन कि नेपालको कुनै गाउँ नहोस् हामी नपुगेको। प्रत्येक कलाकारको घर घरबाट कार्यक्रम दिने मेरो धोको छ, किनभने कलाकार आफै कलाकार हुन्छ। बुवा आमासँग बसेर सबै रमाइलो गरेको कहिले कसैले देख्न पाउँदैन। बागलुङ जाँदा वसन्त थापाजीहरूको घरतिरबाट मैले कार्यक्रम चलाएँ, अर्थ जाँदा अर्कोबाट युक्त गुरुङहरू हुनुहुन्न उहाँहरूको घरबाट, पाण्डव सुनुवारको घरबाटै मैले चलाएँ। र अहिले पनि म जति जिल्लामा जान्छु प्रायःका सबैका घर घरबाट सबै आफन्तजनलाई देखाउँदै कार्यक्रम गर्छु। यो शक्ति तपाईँहरूसँग होस्, म भोलि जे नि हुन सक्छु। म पनि केही कुरामा कमी हुम्ला, कमजोरी हुम्ला, किनभने एक्लो मान्छे यसरी खट्नु छ, कति मान्छेलाई तनाव हुन्छ, के हुन्छ। मबाट कहिल्यै गल्ती भएको छ भने म सरी क्षमा माग्छु। म एक कदम पछाडि हटेर पनि यो समाजलाई अगाडि लगाउने पक्षमा छु। विभिन्न व्यक्तित्वहरूले संसारभरिबाट खाइ नखाइ गरेर इन्द्राणी मार्फत विभिन्न अवस्थामा रहनुभएका, अप्ठ्यारोमा पर्नुभएकालाई दिनुहोला भनेको पैसा मध्येबाट रु 3 लाख रुपियाँ यहाँहरूलाई संयोजकज्यूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीज्यूले पोखरा जाँदा मसँग टेलिफोनमा कुरा गर्नुभएको थियो र डाक्टर साहबसँग पनि कुरा गराउनु भएको थियो। यो चाहिँ वास्तवमा इन्द्राणीको लोकप्रियतालाई, इन्द्राणीले गरेका सुकर्महरूलाई यहाँसम्म पहुँच नहुनेहरू, देश विदेशमा बसेर घरमा बसेर हेर्नुभएका वृद्ध बुवा आमाहरू जसले यसलाई एउटा धार्मिक तीर्थस्थलको रूपमा पनि इन्द्राणीलाई ग्रहण गर्नुभएको छ, उहाँहरूले चाहिँ यो कार्यक्रम हेरेर घरमा बसेर मैले पनि केही सेवा गर्न पाए हुन्थ्यो भन्ने मनसाय बोकेका धेरै बुवा आमाले भएर नभएर यहाँ सहयोग गर्न चाहनु भएको छ। र अहिलेसम्मको यो सहयोग पनि इन्द्राणीले त्यही कारणले प्राप्त गरिरहेको छ, जसले नितान्त धर्मका लागि, सेवाका लागि यो खर्च गरिरहेको पनि छ। सबैभन्दा पहिला कलाकारका लागि तपाईँले जुन सहयोग प्रदान गर्नुभयो त्यसका लागि म इन्द्राणीलाई अध्यक्षको नाताले धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। 50,100 रुपियाँ छ यसमा। म लकडाउनको बेला पोखरामा थिएँ। पोखरामा मेरो साथी, मेरो क्लासमेट, हामीसँगै पढेको फर्स्ट बोय डाक्टर नवराज पौडेल अहिले पोखरामा मणिपालमा कार्यरत हुनुहुन्छ। त्यहाँको सिनियर कार्डियोलोजिस्ट, मुटुरोग विशेषज्ञ हो। उहाँको साला बाबु 33 वर्षको उमेरमा मङ्सिरको 7 गते
उहाँ दिवंगत हुनुभयो र उहाँको सासू आमाले चाहिँ छोराको सम्झनामा उसको आत्मशान्तिका लागि यति रकम लगेर इन्द्रेणीलाई दिइदिनु र जो कोही दुःख पाउने कसैलाई कुनै पनि दुखीलाई चाहिँ यो सहयोग बनोस् थोरै भए पनि भनेर आमा हेमा थापा र उहाँको बुवा पूर्णसिंह थापा जो अहिले अमेरिकामा हुनुहुन्छ छोराको सम्झनामा र भिनाजु डाक्टर नवराज पौडेल र दिदी नम्रता थापा जो मणिपालमै कार्यरत हुनुहुन्छ र अर्को भिनाजु इन्जिनियर सुनिल थापा र दिदी ममता थापा जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू सबैले स्वर्गीय समीर सिंह थापाको सम्झनामा यो 50,100 रुपियाँ म मार्फत इन्द्रेणीलाई कृष्ण कणेललाई नै दिनु भनेर पठाउनु भएको थियो र यो पैसा चाहिँ मैले इन्द्रेणीलाई उहाँको आत्माको शान्तिको कामना सहित उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। कृष्णबहादुर तामाङ धादिङ छत्री देउलारी रहेछ अहिले गोलढुङ्गा। उहाँले आफ्नो स्वर्गीय चिनीमाया तामाङ श्रीमती हुनुहुँदो रहेछ। उहाँको पुण्यतिथिमा 12,135 ल्याउनु भएछ र 10,135 बिरामीलाई दिनु होला, 2,000 इन्द्रेणी चलाउनु होला भन्नुभएको छ। अहिलेको इन्द्रेणीको आधार भनेको यही कहिले 2,000 कहिले 5,000 कहिले 20,000 भन्नुभएको छ। त्यही हो। अर्को एकजनाले पैसा लिएर आउनु भएको थियो। चन्द्रबहादुर अधिकारी र कृष्ण कुमारी अधिकारीले आफ्नो स्वर्गीय आमा बुवा शिवबहादुर अधिकारी र हरिमाया अधिकारीको सम्झनामा 5,051 रुपियाँ अघि मलाई यता हिँड्दा हिँड्दै ल्याएर दिनुभएको यो पैसा उहाँहरूलाई पनि सम्मान गर्दछु। नाम के हो? मेरो नाम लक्ष्मी भट्टराई। घर कहाँ हो? मेरो घर रूपन्देही। हाल म यहीँ बस्छु सामाघुसी होइन। अनि म अलिकति सहयोग गरौँ भनेर। हजुरको व्यक्तिगत हो कि कस्तो? एकदम व्यक्तिगत हो होइन। मनी क्यान्सर पनि हुनु उनलाई होइन। तैपनि यसो दुःख पाएकोहरूलाई दिनुहोस् भनेर 50,000 छ। 10,000 पशुपतिको गाईलाई तपाईँको तर्फबाट, 5,000 इन्द्रेणीलाई, 35,000 जो दुखी छ उसैलाई। मैले पहिलो लकडाउनमा पशुपतिका गाईबाट कार्यक्रम चलाएँ चैतको 16 गते। झन्डै 9 लाखभन्दा बढी पैसा त पशुपतिको गाईलाई लगिदिएछौँ हामीले। भनेपछि आज पनि गाईको आउँदैछ। धेरै धेरै धन्यवाद। आफै उहाँ क्यान्सर पीडित हुनुहुन्छ। यो पैसा हामी त्यस्तै अप्ठ्यारो परेकालाई दिनेछौँ। म अमेरिकामा बस्थेँ। मेरो भर्खर अपरेसन भएको थियो क्यान्सरको। मेरो आँसुमा आउँछ भन्न सक्दिनँ। निन्दा लागिन्थेन होइन। यो हेरेर रात दिन एउटा कोठामा एउटा कुनामा गएर मेरो एकदम साथी तपाईँको एकजना मेरो साथी बहिनी हुनुहुन्छ लक्ष्मी गौतम फुयाल, होम फुयाल हुनुहुन्छ। एकदम फ्यान हो इन्द्रेणीको। उहाँलाई नि यहाँबाट धेरै धेरै सम्झेछु। आमा छोरी नन्दज्यूलाई नमस्कार छ। अहिले भगवान् चाहिँ ठानेको छु हजुरहरूलाई मैले है। कपनबाट मैले अस्तिदेखि फोन गरेको थिएँ। कसको लागि हो यो 10,000 चाहिँ पीडितलाई उहाँ मेरो श्रीमान इन्द्रेणीको लागि 12,500 छ। युकेबाट मेरो सानीमाको छोरीले दिनु भनेर मलाई पठाउनु। हजुरको नाम के हो? मेरो नाम चाहिँ तिलकुमारी पुन। म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 1 टोल नम्बर 6 निवासी हन्सलो युके बस्दै आएको श्रीमती कमला फगामी खोर्जा र बेसिङ स्टोक युके निवासी श्रीमती किनु देवी फगामी चोचाङ्गी दुई छोरीहरूले स्वर्गीय ममतामय आमा नन्दकुमारी फगामीको नाउँमा 40,505 हाल विश्वभरि फैलिएको कोरोना भाइरसबाट ग्रसित आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूको लागि सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। रूपा खड्का। हजुर घर कहाँ? घर टोखा। मैले अस्तिदेखि फोन गरेको थिएँ के अरे कोरोनालाई अलिअलि सहयोग गर्छु भनेर। अनि हजुरहरू नै व्यस्त हुनुभयो। म पनि अनि फोन गर्दा 2 महिना भयो तपाईँ फोन? 2 महिना भयो। अनि हिजो चाहिँ यहाँबाट फोन गयो अनि उठाएँ। अनिखेरि भोलि कार्यक्रम छ भन्नुभयो। अनिखेरि ल आउँछु त भने टोखादेखि हिँडेर आएँ होइन। बहिनी नै आउने भनेको थियो। 3,000 हजुरहरूको यो इन्द्रेणी कार्यक्रमको लागि अनि 10,000 चाहिँ अब रोगी पीडितहरूको लागि हजुरले। नक्खीपोटबाट सन्तोष गुरुङ आउनुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान दिन्छौँ। आदरणीय कृष्ण कणेलज्यू नमस्कार। तपाईँले दिनरात भोक निद्रा नभनीकन दुखी गरिबहरूप्रति गर्नुभएको यो सहयोग अति सराहनीय छ। अहिलेको विषम परिस्थितिमा मानिसहरूले दुःख पाएको इन्द्रेणीमा हेर्दा हामीले पनि 84 पूजामा खर्च गर्ने भनेर राखेको रुपैयाँ 1,05,000लाई 84 पूजामा खर्च नगरिकन दुखी गरिबलाई थोरै भए पनि राहत हुन्छ भनेर सहयोग दिने विचार गरेका छौँ। 1,05,000मा 1,00,000 दुखी गरिबलाई र 5,000 इन्द्रेणीलाई व्यवस्थापन गर्नुहोला। जुमबहादुर गुरुङ भुपु गोर्खा सिग्नल आर्मी नम्बर 21156777 उहाँको नम्बर रहेछ पल्टनको। र श्रीमती गङ्गादेवी गुरुङ बेजिङ स्टोक युके उहाँहरूलाई म हृदयदेखि नमन गर्दछु। राधा अधिकारी कहाँबाट आउनुभयो?
ज्ञानेश्वरबाट खान नपाउनेहरूलाई राहतमा अलिकति धेरै छैन, अलिकति सानो रकम 10,151 छ। 10,151 धेरै धन्यवाद छ। यो इन्द्रेणी टिमको एकदमै सराहनीय एकदम महत्त्वपूर्ण योगदानलाई देखेर देश विदेशमा रहेर सम्पूर्ण नेपालीहरूले चाहिँ सम्मान र सल्युट गर्नुपर्छ। दुखी गरिब पीडितहरूलाई चाहिँ यसरी नै सहयोग र सपोर्ट गर्दै जाउन्, यही हेर्न चाहन्छौँ हामी चाहिँ होइन। यो विशेष गरी उपत्यकामा राहत दिनको लागि तपाईँको असाध्य अमूल्य योगदान छ, त्यसका लागि म सलाम गर्छु। राहत मात्र होइन, कलाकारलाई एउटा आधार सुझाव सल्लाह साथ त्यो सबभन्दा ठुलो कुरो हुन्छ। कहिलेसम्म दोहोरी खोज्छन् त्यो पनि थाहा छैन। फेरि यहाँ भइरहेको कलाकारलाई घर जाएर बस्ने अवस्था पनि कयौँका नभएर फर्किसकेका अवस्था पनि छन्। त्यो भएर तपाईँलाई धेरै धन्यवाद छ। दाजु के भन्नुहुन्छ? समुद्रमा सियो खसे भेटिएला बरु, समुद्रमा सियो खसे भेटिएला बरु, भेट्ने छैन कृष्ण भएको कुनै गल्तीहरू, भेट्ने छैन कृष्ण भएको कुनै गल्तीहरू। थ्याङ्क यू सो मच दाइ। यो इन्द्रेणीको यो स्टेजमा आएर सबैजनाको मुहारहरू हेर्दाखेरि, स्टेज हेर्दाखेरि, तपाईँले गरेको यो कार्य हेर्दाखेरि अझै धेरै हौसला मिल्यो, ऊर्जा मिल्यो। तपाईँलाई भगवान्ले यस्तै साथ दियोस्। धेरै धेरै धन्यवाद दाइ। नमस्कार। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम विश्वम्बर गुरुङ। म चाहिँ तपाईँलाई एउटा सहयोगको नासो लिएर आएको छु। मेरो होइन, मेरो मान्छेको तर्फबाट। उहाँ युकेमा बस्नुहुन्छ र उहाँले आफ्नो हजुरबुवा हजुरआमा र उहाँको बुवाको स्मृतिमा अब यो गरिब दुःखी हाम्रा बिरामीहरूलाई सहयोग गर्ने उहाँले भन्साले उहाँले 45,000 रुपियाँ पठाउनु भएको छ र त्यसमा 25,000 स्पेसल्ली यो तपाईँको किडनी बिमारीको लागि 25,000 चाहिँ र अरू 20,000 चाहिँ अब हजुरको कुन कुन सहयोग यहाँमा आउनुहुन्छ उहाँलाई तपाईँको तजबिजले दिने र 5,000 रुपियाँ चाहिँ तपाईँको समाजले उहाँले छुट्टै गरेर 50,000 रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँको जुन लिस्टहरू यहाँ छ अहिले तपाईँहरूले के गरिदिनु होला है। सर्वप्रथम हजुरलाई यो तपाईँको समाजलाई हाम्रो टिमलाई यो 5,000 रुपियाँ यो स्पेसली किडनी बिमारीको लागि यो चाहिँ नि 20,000 छ। यो विभिन्न सिजनमा को छन् अप्ठ्यारोमा परेका बिरामीहरू। यो चाहिँ बेलायत अल्टरसट निवासी शान्ति गुरुङ र अरुण गुरुङ आमा छोराको तर्फबाट आफ्नो बुवा हजुरआमाको स्मृतिमा इन्द्रेणी कार्यक्रमको माध्यमबाट दिन दुखी गरिब बिरामीहरूको सहयोगका लागि नेपाली रुपियाँ 50,000 पीडित व्यक्ति वा संस्थालाई सहयोग प्रदान गरिदिन यो रकम आज हस्तान्तरण गरेका छौँ भनेर उहाँबाट पठाउनु भएको छ। विशम्बर गुरुङजीले त्यो पैसा यहाँलाई हस्तान्तरण गरिसक्नुभयो। हजुरबुवा हजुरआमाहरू स्वर्गीय धीरबहादुर गुरुङ, स्वर्गीय श्रीमती प्रेम कुमारी गुरुङ, स्वर्गीय श्रीमती कुन्ती गुरुङ र मावलीका हजुरबुवा हजुरआमाहरू जो पितृ हुनुहुन्छ होइन, उहाँहरूको सम्झनामा स्वर्गीय तेजबहादुर गुरुङ, स्वर्गीय श्रीमती चन्द्रकुमारी गुरुङ, उहाँहरूको सम्झनामा 10,000, अगाडि पनि 10,000 र बुबा गङ्गाबहादुर गुरुङको 25,000 विशेष गरेर किडनी जो चाहिँ मृगौला पीडितलाई चाहिँ सहयोग गर्ने यो इन्द्रेणी परिवारलाई कार्यालय व्यवस्थापन स्टाफ व्यवस्थापनका लागि 5,000 फेरि उहाँले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। झन्डै 100 ठाउँमा हामी पैसा लिन जान बाँकी रहेछ, आज हामीले हिसाब गरेका थियौँ। दर्शकवृन्द सुनिता तामाङजी हुनुहुन्छ, उहाँ देव लामाको घरबेटी हुनुहुन्छ र यस्तो घरबेटी हुनुहुन्छ जुन घरबेटीले देव लामालाई वर्षौँदेखि भाडा लिनुभएको छैन, उहाँलाई जोरदार तालीसँग सलाम गरेको छ। पैसा कसलाई यो यस्तै दुखीहरूलाई सहयोग गर्न चाहन्छु। कति छ? 35,000 छ। 35,000 धेरै धन्यवाद।